हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लग लिएर हामी उपस्थित भइसकेको छौँ। आज चाहिँ आइतबार, स्तुति पनि गइसकेको छ। अनि आज अनि हाम्रो चिकन रोस्टको लागि मेरिनेट भइसकेको छ। पापड तारिँदैछ है, पापड तारिँदैछ। ल गाइस, पापड पनि फ्राई भइसक्यो। अब यहाँ फेरि बुढीले भिन्डी फ्राई गर्दै त्यस्तै चलिरहेछ। दाल पनि उम्लिसक्यो। ल अब पाक्नु पाक्नु लाग्यो मेरो। अब चिकन बनाउँदैछु, चिकन रोस्ट फ्राई चिकन मेरो स्टाइलको। हो यता लिम्बू हालेर छानेको दाल रेडी भइसक्यो। के क्या हो फेरि त्यस्तो हुन्छ, मिठो बनाउँछु भनेर भनेको बेलामा त नि पाहुना आउँदाखेरि कहिले काहीँ मिठो खुवाउँछु आज भनेको बेलामा चाहिँ हतार पनि हुन्छ, प्लस डर दिन्छ के हुन्छ मिठै भइदिँदैन। अब आज कस्तो भयो थाहा छैन, आज खासै मिठो भएको जस्तो लागेको छैन मलाई। त्यो भिन्डी कुरकुरी अलिकति बनाएको छु। हामीलाई त फेरि आज पनि पार्टी खान जान छ नि त, घरमा खाएर बसेर त भएन होइन। त्यही भएर पो हुन्छ अचार कता गयो यहाँ। अचार चाहिँ अब मेरो यहाँ चाहिँ टमाटरको अचार विथ प्याज हालिदिन्छु होइन। यो मैले सिलौटोमा पिसेको मेहनत गरेर ल। अनि अनि अर्को अचार चाहिँ मेरो बिजुली अचार जस्तो बनाएको पनि चिकन रोस्ट पाक्नेलाई पनि हतार छ, पाहुनालाई पनि हतार छ अरे फेरि। अनि हाम्रो कान्छो चाहिँ आज चाहिँ स्कुल गएन पेट दुख्यो भनेर होइन। अहिले चाहिँ कस्तो छ भन? अनि यो चिसो हो कि तातो हो? डुलाइरहेछ, चिसो छ त। नमस्ते। नमस्ते नमस्ते। एकदम ठिक छ, बिहा हो कि हाम्रो त फेरि यस्तै अहिले नर्सिङ पढ्दैछ नि त। अब हिजोको भए त एकदमै यहाँ हामी पुगिरहेको रमाइलो
हाम्रो त हाम्रो बुवा पनि एकदम फ्यान है हेरिरहनु बुवालाई कहिले काहीँ चाहिँ हामी यसो छिराउँछौँ क्या बुवालाई ल्याउनु न बुवालाई ल्याउनु न भनेपछि चाहिँ अनि 80 प्लस भइसक्नु भयो बुवा 80 प्लस मेरो यहाँ चाहिँ हाम्रो मुना बहिनी र नाइमा बहिनी आउनु भएको है हेलो एभ्रीवन नमस्ते यस्तो धेरै खुसी लाग्यो नि हामी यहाँ यति गरिरहेछौँ है त्यो कहिले वर्षौँ बिछोडिएको दिदी बहिनीहरू भेट भएको छ अनि फर्स्ट टाइम भेटे जस्तै हुँदैन हो त्यस्तो भयो एकदेखिबाट चिन्जान भएको भन्ने जस्तै हुन्छ अनि फेरि के अरे अरू कतिजनाले मेन्सन गरेर पढाइसक्नु भएको थियो क्या भेटलाई भयो भने तपाईँहरू च्यालेन्ज गर्नु न यो गर्नु न धरान आउनु भएको छ बहिनीहरू भनेर के हजुर कतिजनाले भन्नु पनि भएको थियो ल अनि कस्तो लाग्यो एकदमै साँच्ची तपाईँले भन्नुभएको जस्तै त्यो हामी पहिला सँगै बसेर छुटिएर हामीलाई बोल्नै नदिकन राखे जस्तो क्यामराभन्दा पनि अफ क्यामरा हामी यति इन्जोय गरिरहेको छौँ नि कुरा गरिरहेको छ हामी एकदमै रमाइलो एकदम माहौल भइरहेको छ हामी अब कति कुरा त खिचिँदैन नि त अफ क्यामरा हुन्छ नि त एकदमै रमाइलो भइरहेको छ हामी फर्स्ट टाइम भेटे जस्तै भएको छैन कि फेरि यहाँ दिदी दाईहरू यस्तो वेलकमिङ होइन आएर बनाएर बोलेको फर्स्ट टाइम भेटेर होइन अब हुन्छ नि त अरूको अगाडि चाहिँ यस्तो बिहे गर्नुपर्छ है भन्ने खालको प्रेसरै नै कि तपाईँहरू वेलकमिङ हुनुभएर छैन नि म त अझै त्यही भन्दैछु बहिनीहरूलाई डाइरेक्ट यहीँ आउनुभयो कति रमाइलो हुन्थ्यो लाउँदै बस्नु है ल ठिकै छ एकदम छोटो र छोटो भन्दा पनि धेरै मिठो भेटघाट गफ मात्रै खुवाइरहेको छु खाना खुवाउन चाहिँ खुवाकै छुइनँ भोक लागेर के भइसक्यो किनभने नि कस्तो हुन्छ कहिले काहीँ भने नि आज चाहिँ मिठो पकाउँछ भन्नुहुन्छ मिठो चाहिँ छैन होला किनभने मैले हतार हतार पनि बनाएको थिएँ ला बहिनीहरूको टाइम छैन भनेर पनि मिठो चाहिँ सके छैन ल खाना यहीँ ल्याउँ कि है ल यहाँ अब बहिनीहरूलाई सोध्नु अब खाना खाने अहिले पछि भेट्छु ल हाम्रो चाहिँ यहाँ अब चाहिँ खाना खुवाउने तयारी बेला भएको छ अब बहिनीहरूले चाहिँ जोस टाइम दिएर आइदिनु भयो मेन त्यही कुरामा म खुसी छु मैले चाहिँ धेरै कुरा चाहिँ बनाएको थिएन मटन छ साग भिन्डी दाल त्यस्तै छ ल हाम्रो खानेकुराहरू चाहिँ रेडी भइसक्यो अब यहाँ चाहिँ चिकन निस्किन आँटेको छ मिठो हुन्छ गरौँ भनेर भनेर
मेरो किचन हाम्रो त घर पुरै घर हो नि त यो अनि सबैतिर तपाईँहरू खान्छ नि अनि अघि नै यहीँ बोलाउनु पर्ने थियो दिजु होइन पाकिसकेको थियो नि अब यस्तै के हुन्न ल बसौँ मैले दिजु के होला मैले भन्न मुखमा आइसकेको थिएँ होइन प्लिज फ्राइड चिकन बनाउनु लागेको थिएँ मैले साँच्चै हो You love our fried chicken, eh? Do you know what body is in there? And you also think you're wanting to fried chicken. Why are you eating it? Why are you eating it? Man, surely demand going in there want to go fried chicken, okay? Shave oil up. I'll buy it again. I'll buy it again. See, it's a good thing. आज चाहिँ फेरि मैले के बाबुलाई जानुको लागि त्यसलाई मनपर्ने खालको साग हो कि नि पकाइसके त्यही बहिनीको त म्यासेज पनि आयो नि ए नभ्याउने अनि त्यो सागहरू चाहिँ यसलाई मनपर्ने स्कुल जान्छ होला भनेर बनाइदिएँ नि त यो चाहिँ मेरो स्पेसल भन्दा नि हुन्छ यो चाहिँ अरे कि यो अखबारी बिजुली अचार भनेको यही हो बिजुली यो चाहिँ एकदमै पिरो हुन्छ अब कतिको पिरो डल्ले खुसाइको हो म धेरै पिरो खान सक्छु आज हामी चाहिँ खाने कि प्लिज खाए ल अनि हामी फर्स्ट बाइट खाए ल भन्नुपर्छ ल खाना हेरेर यस्तो भइसक्यो खाना त्यति मिठो छैन होला आज किनभने यस्तो हतार पतार मान्छेलाई भजिरहनु मन छ साग मनपर्छ हो बाबुलाई यसरी खान्छ यसलाई अस्ति आँखा प्रब्लम हुन्छ भनिकन कराएर खुवाउनु थाल्यो पहिला त करेला बेच्थ्यो होइन हाम्रो दिदीको सिग्नेचर फ्राइड चिकन कुन पिस खानु म अर्को पिस यो खान्छु नमस्कार कुन चाहिँ बसेको नि भने नपाएँ है मैले कुरेर
ल यस्तो गर्ने है ल कसो गर्ने ल भन है ल ल फर्स्ट बाइट खाए ल दाल क्या चुप्लो दिन्छु चुप्लो वाला दाल क्या मिठो हुन्छ नि त्यस्तो वाला दाल यति तारिफ सुनेको छु गाइस मैले यताबाट सुनेको छु कि होइन त्यही भएर म अब कुनै ठाउँमा गम्बो खान्छु अब फर्स्ट बाइट चिकन म एकदम कुरिरहेको थिएँ यो चिकन खानुको लागि कस्तो टेन्डर के दिदी सफ्ट गाइस यस्तो मिठो छ सफ्ट एकदमै सफ्ट जुसी त्यही पनि आयो बहिनीहरूको त अब रेस्टुरेन्टमा पाकिरहेको खाना खाएर त्यो भन्न खोजेको क्या मैले चाहिँ हाम्रो हुने हो भनेको त्यही त होइन होइन घरको बहिनी ग्रेभी हाल्छ चिकन चाहिँ हाम्रो मुनाबारीलाई मिठो लाग्यो अरे म त आफै यस्तो मिठो म भन्छु ल सबै मिठो छ जम्मै मिठो छ तर मलाई यो फ्राइड चिकन यति खान मन लाग्यो दिजु उसले पनि थपिदिएको हो मलाई हो होइन राखिदिन्छु नि त एकदम एउटा राख्नु नि त हड्डी होइन खानुपर्छ कि हेर्नु है मकबाङ गरेर यस्तो हुन्छ मभन्दा धेरै खाना थपेको मभन्दा कति ढिलो स्टार्ट गर्नुभएको होइन एक दुई गाँस त म चाहिँ बिस्तार अस्ति झस् पुग्यो एउटा मात्रै जस्ट वान ल यति खाने अब जेसु देखिहाल्नु भयो साथीहरू तपाईँहरूले यस्तो मिठो छ नि हेर्नु मैले भर्खरै पनि उहाँलाई सोधेको कसरी बनाउनु भयो यो नर्मली चाहिँ उसले मैले कुरा गरेँ नर्मली यो चिकनहरू चाहिँ फ्राई गर्दाखेरिमा चाहिँ एकदमै ड्राई हुन्छ क्या कति पनि छैन यस्तो त्यो छाम्दाखेरिमा यस्तो सफ्ट स्क्विसी छ क्या एकदमै मिठो छ अन छ यो अन चाहिँ हुनुपर्छ अनि मलाई एकदम ट्राई गर्नु मन लाग्यो यो एकदमै जुन कि एकदम मिठो छ अनि अर्को चाहिँ यो बिजुली अचार सबै चिजको मिश्रण छ पिरो भने टक्कै पिरो अमिलो भने पनि अमिलो पनि छ सबै छ क्या है यस्तो फ्लेभर एकदम मिठो छ क्या यो जुन तपाईँहरूले डल्ले खुसारीको पेस्टको अचार त पाउनुहुन्छ होइन बजारमा बट इट्स नट लाइक द्याट यो चाहिँ डिफ्रेन्टली छ मलाई मुना बहिनीले ल दिदी भएन यो त बिजनेस गर्नु पऱ्यो भन्ने आइसक्यो यहाँ होइन तपाईँको छ नि त मनमा त त्यो गर्ने भनेर इट्स युर प्यासन नि दिदी अनि त्यो प्यासनलाई किन फलो नगर्ने यति मिठो बनाउनुहुन्छ भने भनेर माथि होइन सो एकदम मिठो छ यो त मैले सधैँ खाइराख्ने हुन्छ घरमा पनि म यसरी नै बनाउँछु सो चाहिँ ठिकै छ अनि यो एकदमै मिठो छ यो पनि दाल पनि दामी छ यो चाहिँ म पिउँछु म सुक्खा खाने भएको भएर दाल चाहिँ म पिउँछु यो फाल्दिनँ म दाल पिउँछु चुप्लो दाल छ मलाई मिठो लाग्छ चुप्लो चुप्लो दाल सरफ खाएको देखिरहेको होइन मुनालाई यस्तो भयो कि अब भिडियोमा त जतिखेर पनि गिलो बनाएर खानुपर्ने खाँदा मलाई सुक्खा मनपर्ने भइसक्यो कि अरू बेलामा चाहिँ म सुक्खा खान्छु कि त्यस्तो भएको हो क्या मैले त छुइनँ जस खुसी लाग्यो बहिनीले मन पराएर खाइदिनु भयो मेन कुरा आफै हतार हतार बनाएर मिठो चाहिँ केही भएको जस्तो लाग्यो दिदी त्यस्तो नभन्नु मिठो भन्दा मिठो चाहिँ कस्तो हुन्छ थाहा छैन नेक्स्ट टाइम आएर ट्राई गर्नु अब त बस्ने गरी आउने यहीँ बस्ने गरी अब आउँछु अझ नानीहरू लिएर आयो नि हुन्छ हामी हेरिदिन्छौँ आउँछु नि मैले त्यसो भन्नुभयो भने त उसले भनेपछि अन्त नि है खानै थाहा छैन भएको के म त सम्झिरहेको थिएँ मैले सम्झेको थिएन अनेस्टली म सम्झिरहेको थिएँ भात नि हो नि त म त खाना खानै पर्नेलाई चाहिँ मिस गरिन्छ होइन भात नत्र त हामी पनि खासै भात खाँदैनौँ बाहिर गयो भने पचर पचर खाएर नि मलाई
मेरो दिदीले त्यही भन्नु मलाई कराउनुहुन्छ कि धेरै पो बनाइसकेको रहेछ त है मैले नि त्यहाँ हामी तालचिकनमा बस्दा सबै क्यारेक्टरहरू ढोक्का भरि बनाएको थिएँ कि अस्ति रुममा किचनमा पनि मसरुममा याद गर्नुभयो मिठो मैले एकदम त्यो भेटेर कि नभेटेको भए चाहिँ सायद यो कुरा भेट्न पाएँ घरमा खुसी नै हुन्छ होइन होइन आठ सामानहरू किने अरू होइन मेरो चक्लेट सक्दा यताउता नो आठमा चाहिँ सामानहरू किनेर गर्ने ल प्लिज भोलि पर्सि चाहिँ भ्लगिङमा देखाउनु पर्छ ओके है दिनुहोस् न छिटो ल प्लिज ल स्टुडियो बन्दैछ नि त दिजु लिनु पर्दैन त्यहीँ आएर बस्दा पनि भयो हामी लाग्यो भने दिन्छु लाग्यो है त नमस्ते हजुरले पढ्नु भएको कस्तो राम्रो छ सबै घरमा सबैजना आर्टिस्ट हुनुहुन्छ अनि म त अहिले हुने नै भयो खानदानको पिरो धान्नु पऱ्यो ल है होइन त्यहाँ बुझ्दा हुन्छ ल यो चाहिँ आजको उसमा आएको छ है हेर्नु भएको छैन यो च्यालेन्ज पछाडि गयो बिहाइन्ड द सिन हो ल स्तुति छ कि कलेजबाट आएर पनि हामीले एउटा च्यालेन्ज भ्याइसकेको छौँ आज चाहिँ स्तुतिको छिट्टे नै भयो तर आँटाको मोमो थियो डन्ट वरी तेरो डाइटमै थियो एक कचौरा त खान मिल्छ आज बिहान पनि केही खाएको थिएन नि त होइन ल ठिक छ अनि आज हाम्रो घरमा को आएको थियो भन्छ तँलाई थाहा छ चाहिँ को आएको थियो बुवा आज हाम्रो घरमा को आएको थियो बुवाले भनिदिन्छ
ल आज बुवाले भन्छ धेरै खाने छ हाम्रो घरमा. आज मुना बहिनी आउनु भएको थियो अनि यस्तोतिर थाहै थिएन. तैँले एकदम मिस गरिस् होइन. यो फोटो हाम्रो मुना बहिनी र बिन्दुली बहिनी आज हाम्रो घरमा आउनु भएको थियो. हेर फोटो. के भन्न चाहन्छस्? अब मलाई एकदमै भेट्नु त मन थियो होइन. अब फेरि म कलेजमा थिएँ, केही छैन, आएर गइसकेछ, खुसी लाग्यो. ए यसको पो भयो त, यसले भेट्नु पायो. उसको चाहिँ आज फेरि स्कुल बिहान पेट दुखेर स्कुल नगएको, उसले चाहिँ भेट्न पायो. अनि यो त फेरि एकदमै त को अरे गुरुङनी बहिनीको को अरे थोती दिदी होइन त बिग फ्यान. ऊ त थोती दिदीको बिग फ्यान अरे. अनि बुवा पनि फ्यान, सबैजना बिग फ्यान है. ल त्यही हो, आजको दिन चाहिँ हाम्रो यस्तै यस्तै नै बित्यो अनि एकदमै रमाइलो भएर बित्यो मेन कुरा चाहिँ. अनि के अरे मुना बहिनीहरू आएर चाहिँ यस्तो रमाइलो लाग्यो. अब कस्तो खालके के बल्ल बल्ल त्यो एकदम हुन्छ नि छुटेर भेटेको जस्तै नै फिल भयो साँच्चै नै हामीलाई चाहिँ. किनभने अब त्यो सोचेको त भन्दा पनि एकदमै मजाको रमाइलो लाग्यो हामीलाई चाहिँ दुवैजना बहिनीहरू. त्यही भन्न चाहन्छु. अब गएपछि कस्तो मिस गरेको जस्तो पनि भयो हामीलाई दिनभरि, जस एकदम रमाइलो भयो होइन. त्यही हो, अब आजको भिडियो चाहिँ यस्तो नै थियो. भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्छौँ. फेरि अर्को भिडियोमा भेटौँला. बाई बाई.